हाम्रो यात्रा सुरु भयो। हामी भोजपुर र खोटाङको सिमाना चखेवा भन्ने ठाउँमा आइपुग्यौँ, जहाँबाट चाहिँ मुन्धुम पदमार्ग सुरु हुन्छ। त्यो पारी देखिएको 3010 मिटर उचाइमा रहेको टेम्के डाँडा हो। त्यहाँबाट मकालु, अन्नपूर्ण, सगरमाथा जस्ता अन्य थुप्रै हिमालहरू देख्न सकिन्छ। करिब हामी 45 मिनटको अफरोड यात्रा पछाडि त्यो ठाउँमा पुग्नेछौँ। हाम्रो पहिलो दिनको यात्रा धरानबाट भोजपुरको चखेवासम्मको थियो र चखेवामा बास बसेर आज दोस्रो दिनको यात्रा करिब 8-9 घण्टाको यात्रा मुन्धुम पदमार्गमा पर्ने मयुङसम्मको हुनेछ। ल हेरौँ त जस्ताको तस्तै। हामी पुग्ने डाँडा चाहिँ त्यो धोद्रे डाँडा। हामी त्यहाँ खाना खाएर आजको अन्तिम गन्तव्य त्यहाँबाट 4 घण्टाको बाटो मयुङतर्फ लाग्नेछौँ।